सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको भोलिपल्ट ट्रेड युनियन र व्यावसायिक सङ्गठनको फरक फरक प्रतिक्रिया आएको छ मजदुरका सङ्गठनले सरकारले तोकेको पारिश्रमिक थोरै भएको प्रतिक्रिया दिएको बेला व्यवसायीहरूको सङ्गठनले भने अहिलेको आर्थिक मन्दीमा यो धेरै भएको बताएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिहिबार श्रमिकको न्यूनतम पारिश्रमिक मासिक सत्र हजार तिन सय कायम गरेको थियो नेपाल ट्रेड युनियन काङ्ग्रेसले सरकारले बजार भाव तथा मूल्य वृद्धि समेतलाई ख्याल नगरी विद्यमान कानुन विपरीत श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरेको भन्दै आपत्ति जनाएको छ आफूहरूले पच्चिस हजार पारिश्रमिक तोक्न आग्रह गरे पनि थोरै तोकिएको बताउँदै उसले यो व्यावहारिक नभएको बताएको छ यता नेपाल उद्योग परिसङ्घले सरकारले बढाएको श्रमिकको न्यूनतम पारिश्रमिक दिन नसकिने बताएको छ परिसङ्घले अर्थतन्त्र मन्दीमा रहेको र उच्च ब्याजदर न्यून माग न्यून उत्पादनका कारण निजी क्षेत्रको मनोबल घट्दो अवस्थामा रहेको परिसङ्घले उल्लेख गर्दै सरकारले बढाएको पारिश्रमिक दिन नसकिने बताएको हो